कारागार जस्तै बन्यो आफ्नै यो घर पनि। कारागार जस्तै बन्यो आफ्नै यो घर पनि। पासो लाग्यो घाँटीमा भएन यो जहर पनि। पासो लाग्यो घाँटीमा भएन यो जहर पनि। कोरोनासँग भन्दा सरकारसँग डर छ। कोरोनासँग भन्दा सरकारसँग डर छ। त्यसैले त निर्धक्क बोल्यो यो सहर पनि। त्यसैले त निर्धक्क बोल्यो यो सहर पनि। बाँच्न बचाउन मुस्किल भएको बेलामा, बाँच्न बचाउन मुस्किल भएको बेलामा भ्रष्टाचारकै गणित हुन्छ यो प्रहार पनि। त्यसैले त निर्धक्क बोल्यो यो सहर पनि। हात धुन भनियो तर पेट भर्नै धौधौ छ। हात धुन भनियो तर पेट भर्नै धौधौ छ। भोको पेटमा मास्क कस्तो यो कहर पनि। भोको पेटमा मास्क कस्तो यो कहर पनि। कोरोना सलाह र सरकार सबै पर्को पुस्तै। कोरोना सलाह र सरकार सबै पर्को पुस्तै। निमु खालाई पिरोल्ने कस्तो यो लहर पनि। निमु खालाई पिरोल्ने कस्तो यो लहर पनि। प्रिय साहित्यिक मन, रात्रिकालीन अभिवादन, रात्रिकालीन प्रहरको यो सन्नाटामा आज पनि यहाँहरूका माझमा उपस्थित भइसकेको छु। नियमित हरेक हप्ताको यसै समय यहाँहरूका माझमा आवाजको दुनियाँबाट तपाईँहरूको मन, मुटु र मस्तिष्कसम्म पुग्ने एकमात्र आवाजको सारथी, तपाईँहरूकै गजल मनको राज, तपाईँहरूकै मनको राज विजयराज आजको विशेष अङ्कमा उपस्थित भएको छु कार्यक्रम रेगिस्तान साहित्यको यो नयाँ अङ्कबाट। प्रिय मन, रात्रिकालीन बसाइको आजको नूतन श्रृङ्खलामा यहाँलाई मैले हार्दिक स्वागत गरिसकेको छु। तमाम सम्पूर्ण श्रोता जो विश्वका हरेक कुनाबाट हामीलाई सुनिरहनु भएको छ, तपाईँहरूलाई मन, मस्तिष्क र हृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ सुनिरहनु भएको छ क्युएन खबरको उत्पादन कार्यक्रम रेगिस्तान साहित्य दोहा कतारबाट उत्पादन भइरहेको छ र यो कार्यक्रम तपाईँले नेपालका 2वटा रेडियो स्टेशन रेडियो उदयपुर 102.4 मेगाहर्ज र रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुराबाट पनि एकैसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम रेगिस्तान साहित्य क्युएन खबरबाट हरेक शुक्रबार राति 9 बजे प्रसारण गर्छौं भने नेपालका 2वटा रेडियो स्टेशनबाट हरेक शनिबार राति 9:15 बजेबाट प्रसारण हुने गर्दछ। तपाईहरूका साहित्यिक रचनाहरूको प्यास मेटाउने एउटा पवित्र संगम हो कार्यक्रम रेगिस्तान साहित्य। तपाईहरूकै साहित्यिक सृजनाहरूलाई आवाज मार्फत तपाईहरू माझ नै पस्कने प्रयास मेरो रहनेछ। आज कार्यक्रमको दैलो उगारेको थिएँ एउटा गजलबाट। कारागार जस्तै बन्यो आफ्नै यो घर पनि। पासो लाग्यो घाँटीमा भएन यो जहर पनि। हात धुन भनियो तर पेट भर्नै धौधौ छ। हात धुन भनियो तर पेट भर्नै धौधौ छ। भोको पेटमा मास्क कस्तो यो कहर पनि। यो गजल यहाँहरूका माझमा प्रस्तुत गरेँ कार्यक्रमको दैलो उघार्ने प्रयासमा, शाब्दिक दैलो उघार्ने प्रयासमा। यो गजल स्वयं म आफैले लेखेको गजल, इनफ इज इनफ क्वारेन्टिन गजलका रूपमा मैले लेखेको हुँ र यो आज कार्यक्रमको दैलो उघार्न मैले प्रयास गरेँ। यहाँहरूका रचनाहरूलाई केही समय अलिकति पर राख्दै यो कार्यक्रममा आज आफ्नै गजलबाट दैलो उघार्ने दुष्प्रयास गरेको छु। क्षमा चाहन्छु यसको लागि। र सँगसँगै यहाँहरूका विभिन्न साहित्यिक रचनाहरू यति धेरै उपलब्ध हुन थालिसकेका छन् कार्यक्रममा। आज उपलब्ध भएका रचनाहरू अत्यन्त धेरै छन्। म क्रमिक रूपमा कार्यक्रममा समावेश गर्दै जानेछु। जिन्दगीका हर ढोकाहरू त्यो बेलामा बन्द हुन्छन् जति बेला तपाईँले आफ्ना पाइलाहरूलाई रोक्नुहुन्छ। हो, त्यसैले आफ्ना पाइलाहरूलाई कहिले नरोक्नुहोला। र हर कोही मान्छेले आफ्नो पाइलालाई जब अगाडि बढाउँछ नि, तब हरेक पत्थरसँग ठोकिएर पनि उसले केही अठोट लिएकी हुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ यो मिठो साङ्गीतिक आवाजबाट। केही मिठो बात गर, नारायण गोपालको आवाजमा यो मिठो साङ्गीतिक आवाज यहाँहरूका माझमा प्रस्तुत गर्न चाहन्छु। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे
सपनाको पुरा गर रमाइलो पुरा गर सपनाको पुरा गर सँगसँगै बिताएको सम्झनाको पुरा गर सम्झनाको पुरा गर दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ केही मिठो बात गर रात त्यसै ढल्किँदैछ आउन अन्धारोमा जुनगिरी नाचे जस्तै आउन अन्धारोमा जुनगिरी नाचे जस्तै बतासमा यो मिठो साङ्गीतिक आवाजपछि पुनः स्वागत छ। प्रिय साहित्यिक मन, तपाईहरू सुनिरहनु भएको छ क्युएन खबरको कार्यक्रम रेगिस्तान साहित्य। तपाईहरूका माझमा म तपाईहरूकै साहित्यिक मनको राज विजयराज सदा चाहिँ सदाबहार रूपमा यहाँहरूका माझमा आवाजको सारथी बनेर आइरहेको छु। तपाईँले रेडियो सुनिरहनु भएको छ क्युएन खबरबाट र सँगसँगै नेपालका दुईवटा रेडियो स्टेसन रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुरा सुदूरपश्चिम र पूर्वमा उदयपुर रेडियो उदयपुर 102.4 मेगाहर्जबाट पनि प्रसारण भइरहेको छ कार्यक्रम। र उदयपुरबाट र सुदूरपश्चिमबाट सुदूरपूर्व र सुदूरपश्चिमबाट एकैसाथ हामीलाई सुनिरहनु भएका नेपालका आदरणीय श्रोताहरू तपाईहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। र कार्यक्रमको सुरुवातमै यहाँहरूलाई एउटा जानकारी, तपाईँ पनि कार्यक्रममा आफ्ना रचनाहरू प्रस्तुत हुन्, आफ्ना सिर्जनाहरू प्रस्तुत हुन् भन्ने चाहनुहुन्छ भने म कार्यक्रमको उत्तरार्धमा हामीलाई कसरी सिर्जनाहरू पठाउन सक्नुहुन्छ भन्ने कुराहरूको विस्तृत जानकारी दिनेछु। क्रमिक रूपमा कार्यक्रम सुन्दै गर्नुहोला अन्त्यसम्म। म अन्त्यमा तपाईहरूलाई कार्यक्रममा सहभागी हुन के कस्तो उपायहरू अपनाउनु पर्छ या के कति माध्यमबाट हामीसँग आइपुग्नुपर्छ यी विषयहरू जानकारी गराउनेछु। आउनुहोस् कार्यक्रममा अर्को एउटा साहित्यिक रचना यहाँहरूका माझमा म प्रस्तुत गर्न जाँदैछु। धेरै रचनाहरू आज हामीलाई प्राप्त भएका छन्, साहित्यिक खुराकहरू प्राप्त भएका छन्। यी साहित्यिक खुराकहरू म क्रमिक रूपमा प्रस्तुत गर्दै जानेछु। एउटा भोगाई, एउटा मुक्तक, एउटा यथार्थ हामीलाई प्राप्त भएको छ। योगेन्द्र बराल अतीतजी लेख्नुहुन्छ बेलबारी 1 मोरङबाट, तर हाल दोहा कतारमा हुनुहुन्छ। तिम्रो हातबाट डढेकै भात पनि खाउँला, तिम्रो हातबाट डढेकै भात पनि खाउँला, धेरै माया गर्छु 2-4 बात पनि सहौला, धेरै माया गर्छु 2-4 बात पनि सहौला। म पुरुष हुँ परिस्थितिले बाँधिएको छु,
म पुरुष हुँ, परिस्थितिले बाँधिएको छु, त्यसैले त दुध दिने गाईको लात पनि सहौला, त्यसैले त दुध दिने गाईको लात पनि सहौला। योगेन्द्र बराल अतीत, बेलबारी 1 मोरङ, हाल दोहा कतारबाट लेख्नुहुन्छ। योगेन्द्रजी, पहिलोपटक तपाईँका रचनाहरू कार्यक्रममा समावेश गर्न पाएँ, खुसी लाग्यो। नियमित पठाउँदै गर्नुहोला। यो मिठो तपाईँको भोगाई भनेर लेख्नु भएको छ र उहाँको अर्को एउटा भावना पनि छ। म यो भावना अलि बेरपछि प्रस्तुत गर्छु, क्रमिक रूपमा अरू साथीका पनि पालो आउन् है। उहाँको भावनाको शीर्षक चाहिँ आई एम सरी छ। त्यो आई एम सरीलाई केही बेरपछि है योगेन्द्रजी म अर्को एउटा कार्यक्रममा समावेश गर्न चाहन्छु। यो प्राप्त भएको छ, तर्कराज भट्ट लेख्नुहुन्छ, रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुराका सहकर्मी हुनुहुन्छ। उहाँले पठाउनु भएको मुक्तक छ, प्रेम गर्ने जोडीको मन एउटै हुनुपर्छ, प्रेम गर्ने जोडीको मन एउटै हुनुपर्छ, दुईटा अलग मुटु धड्कन एउटै हुनुपर्दछ। वाह, दुईटा अलग मुटु धड्कन एउटै हुनुपर्छ, प्रेम गर्ने जोडीको मन एउटै हुनुपर्छ, दुईटा अलग मुटु धड्कन एउटै हुनुपर्छ, साथ चाहेको त जिन्दगी भर हो नि। वाह, साथ चाहेको त जिन्दगी भर हो नि, खाएका ती बाचा बन्धन एउटै हुनुपर्छ, खाएका ती बाचा बन्धन एउटै हुनुपर्छ, दुईटा अलग मुटु धड्कन एउटै हुनुपर्छ। तर्कराज भट्ट, रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुराबाट हामीलाई पठाउनु भएको छ। हाम्रो कार्यक्रम जहाँ प्रसारण हुन्छ त्यहाँका मित्र हुनुहुँदो रहेछ, खुसी लाग्यो। तर्कजी उहाँ रेडियो अमरगढीको प्राविधिक क्षेत्र पनि सम्हाल्नुहुन्छ। तर्कजीलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रममा यो मिठो मुक्तक पठाइदिनु भएकोमा। हामीलाई अन्य सृजनाहरू पनि प्राप्त भएका छन्। अन्य सृजनाहरू क्रमिक रूपमा प्रसारण गर्दै जान्छु। अर्को एउटा मुक्तक कार्यक्रममा समावेश गराउन जाँदैछु। एउटा पत्रभित्र अनेक विचार भेटियो, एउटा पत्रभित्र अनेक विचार भेटियो, माया प्रेमका बाचा बन्धन हजार भेटियो, माया प्रेमका बाचा बन्धन हजार भेटियो। वाह, जसलाई मैले वर्षौं अघि नै बिर्सेको थिएँ, जसलाई मैले वर्षौं अघि नै बिर्सेको थिएँ, उसकै यादमा जल्ने फेरि आधार भेटियो। वाह, उसकै यादमा जल्ने फेरि आधार भेटियो। कहीँ यो आधार गोप्य फाइल प्रोफाइलमा कहीँ कतै गुपचुपमा रहेका फोटाहरू उघारिए कि, पुरानो एल्बम कोटियो कि, या पुराना ठाउँहरूमा पुनः त्यसरी नै पुगियो कि उसकै यादमा जल्ने फेरि आधार भेटियो। नाम आशिष थाहा, हाल अस्ट्रेलियाबाट र नेपालको ठेगाना काभ्रेपाल चोक भनेर लेख्नु भएको छ। आशिषजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पहिलो पटक यहाँको मुक्तक कार्यक्रममा समावेश गर्ने अवसर पाएँ र आगामी अङ्कमा पनि तपाईँका मुक्तक, तपाईँका सृजनाहरू कार्यक्रममा समावेश गर्ने अवसर पाउनेछु भन्ने आशा राखेको छु। पठाउँदै गर्नुहोला, सुन्दै गर्नुहोला। अस्ट्रेलियातिर पनि सुन्नुहुँदो रहेछ, खुसी लाग्यो आशिषजी, थ्याङ्क यू सो मच है हामीलाई पठाउनु भएकोमा। अन्य सृजनाहरू कार्यक्रममा समावेश गर्ने नै छन् र अन्य सृजनाहरू क्रमिक रूपमा म कार्यक्रममा समावेश गर्दै जानेछु। जहाँ माया त्यहाँ शङ्का हो नि है, जरुर हुन्छ त्यो। जहाँ धेरै माया हुन्छ त्यहाँ धेरै शङ्का हुन्छ। यदि तपाईँलाई कसैले धेरै शङ्का गरिरहेको छ भने बुझ्नुहोस् उसले तपाईँलाई धेरै माया गर्दो रहेछ। आउनुहोस् न त के रहेछ। यो सुनौ, स्वर प्रमोद खरेलको, सङ्गीत सागर बिरहीले लेख्नु भएको छ, शब्द सुनिल बिरहीको छ भने सङ्गीत सागर बिरहीले भर्नु भएको छ। जहाँ माया त्यहाँ शङ्का, स्वर प्रमोद खरेलको आवाजमा यो मिठो साङ्गीतिक आवाज। त्यसपछि फेरि यहाँको माझमा अन्य साहित्यिक रचनाहरू लिएर उपस्थित हुनेछु। जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी, माया गर्ने सबै मान्छे खुसी कहाँ छ र, कति बेला छुट्छ नाता कसलाई थाहा छ र, कति बेला
हुन्छ नाता कसलाई थाहा छ र जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी तिम्रो छोड्ने निधो भए मलाई एक्लै छोड्न सक्छौ हो तिम्रो छोड्ने निधो भए मलाई एक्लै छोड्न सक्छौ यता साइनो टुटाएर उता नाता जोड्न सक्छौ उता नाता जोड्न सक्छौ हिजो पनि एक्लै थिए अझै एक्लै होला हाँस्ने कसम खाएकै हो बरु एक्लै रुला हाँस्ने कसम खाएकै हो बरु एक्लै रुला जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी नसजाए धोकेबाजलाई न त मिल्छ दिन फाँसी हो नसजाए धोकेबाजलाई न त मिल्छ दिन फाँसी मुटु टुक्रा टुक्रा पारी जान्छु भने हाँसी हाँसी जान्छु भने हाँसी हाँसी माया बिना संसार यहाँ कहाँ चल्छ र धोका नपाई मन पनि कहाँ जल्छ र धोका नपाई मन पनि कहाँ जल्छ र जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी माया गर्ने सबै यो मिठो साङ्गीतिक आवाजपछि पुनः स्वागत छ आदरणीय श्रोता। तपाईँ सुनिरहनु भएको छ QNखबर.com QN रेडियो कतारबाट उत्पादन भएको कार्यक्रम रेगिस्तान साहित्य र तपाईँहरूका माझमा म रहेको छु आवाजको सारथी तपाईँहरूकै मनको राज विजय राज। आजको नूतन श्रृङ्खलामा पनि रात्रिकालीन प्रहर सन्नता छ बाहिर, यो सन्नाटामा पनि तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास मेरो निरन्तर रहनेछ। आज पनि एउटा मिठो श्रृङ्खलाका साथमा यहाँहरूका माझमा आइसकेको छु र तपाईँ सुनिरहनु भएको कार्यक्रम रेगिस्तान साहित्य नेपालका दुईवटा रेडियो स्टेशन रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुरा र सँगसँगै रेडियो उदयपुर 102.4 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। सुदूरपूर्व र सुदूरपश्चिमबाट हामीलाई सुनिरहनु भएका र विश्वका हर कुनै कुनाबाट हामीलाई सुनेर मनोरञ्जन लिइरहनु भएका या मजा लिइरहनु भएका तमाम आदरणीय श्रोताहरूमा अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब पालो भएको छ अर्को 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 गजल कार्यक्रममा समावेश गर्ने। कतै चामल मिल्दैन कतै तिहुन मिल्दैन, कतै चामल मिल्दैन कतै तिहुन मिल्दैन, मेरो गाउँमा अझ पनि ढिके नुन मिल्दैन, मेरो गाउँमा अझै पनि ढिके नुन मिल्दैन। बास्नादार अत्तर छर्किएर डुल्छ छोरो, बास्नादार अत्तर छर्किएर डुल्छ छोरो, आमाको उघ्रेको चोली धुने साबुन मिल्दैन, आमाको उध्रेको चोली धुने साबुन मिल्दैन। वाह, गाउँको पीडा यथार्थ। सम्पत्ति सलयको निम्ति प्रेमलाई त्यागे, सम्पत्ति सलयको निम्ति प्रेमलाई त्यागे, प्रेम बाहेक सबै छ
किन सुकुन मिल्दैन? वाह, प्रेम बाहेक सबै छ, किन सुकुन मिल्दैन? कसरी अरूको इज्जत लुट्ने आँट गर्छ मान्छे, कसरी अरूको इज्जत लुट्ने आँट गर्छ मान्छे, अनुमति बिना आफ्नै स्त्री त छुन मिल्दैन, अनुमति बिना आफ्नै स्त्री त छुन मिल्दैन। वाह, सजिलै यो प्राण त्याग्ने सोच नराख तिमी, सजिलै यो प्राण त्याग्ने सोच नराख तिमी, यो मानव जिन्दगी हो, जिन्दगी पुनः मिल्दैन, यो मानव जिन्दगी हो, जिन्दगी पुनः मिल्दैन। वाह, मिठो सन्देश सहितको गजल, अत्यन्त भाव बोकेको गजल श्याम रम्तेलजी दोहा कतारबाट। हाल अल उकेरमा हुनुहुन्छ, नेपालको ठेगाना पनि समावेश गरिदिनु होला श्यामजी। तपाईँको यो रचना अत्यन्तै मन पर्यो, थ्याङ्क यू सो मच पठाइदिनु भएकोमा। श्याम रम्तेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा रचना पठाइदिनु भएकोमा। म अर्को सृजना कार्यक्रममा समावेश गर्न चाहन्छु। आई एम सरी भनेर लेखेको एउटा रचना जो मैले यसअघि प्रस्तुत गर्छु भनेको थिएँ। योगेन्द्र बराल अतीत बेलबारी 1 मोरङबाट उहाँले लेख्नु भएको, हाल दोहा कतारमा हुनुहुन्छ। टिङ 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 फोन आयो, नजर फोनमा गयो, उठाउँदै हेल्लो भनी परिचय भयो, फेसबुक आइडी माग्दै भने ब्यालेन्स धेरै जान्छ, आउ न तिमी भिडियो कलमा हेर्न तिमीलाई मन छ, आउ न तिमी भिडियो कलमा हेर्न तिमीलाई मन छ। 2-4 दिन त ढाँटेँ मैले बिहे भएको छैन, 2-4 दिन त ढाँटेँ मैले बिहे भएको छैन, उनी पनि कुमारी त पक्कै पनि होइन, उनी पनि कुमारी त पक्कै पनि होइन। टोलाउँथे कयौँ पल्ट उनको कुरा सुन्दा, टोलाउँथे कयौँ पल्ट उनको कुरा सुन्दा, मिठो बोली गुलाबी ओठ खिस्स उनले हाँस्दा, मिठो बोली गुलाबी ओठ खिस्स उनले हाँस्दा। कति कुरा ठट्टा हुन्थे कति पीडा बोध, कति कुरा ठट्टा हुन्थे कति पीडा बोध, भन्ने गर्थिन् हल्का भयो मेरो मनको बोझ, भन्ने गर्थिन् हल्का भयो मेरो मनको बोझ। एक दिन उनले हाँस्दै भनिन् हजुर म कस्तो लाग्छ, एक दिन उनले हाँस्दै भनिन् हजुर म कस्तो लाग्छ, मैले पनि हाँस्दै भने मेरो त पहिले नै बिहे भएको छ, मैले पनि हाँस्दै भने मेरो त पहिले नै बिहे भएको छ। होइन होला भनिन् उनले, मैले कसम भने, होइन होला भनिन् उनले, मैले कसम भने। त्यो दिनदेखि त म उनको दुश्मन जस्तै बने, त्यो दिनदेखि त म उनको दुश्मन जस्तै बने। सरी भने कति पटक केही छैन रिप्लाई, सरी भने कति पटक केही छैन रिप्लाई, कहिले काहीँ सम्झिरहेछु भुल्या छैन तिमीलाई। वाह, कहिले काहीँ सम्झिरहेछु भुल्या छैन तिमीलाई। योगेन्द्र बराल अतीत बेलबारी 1 मोरङबाट आई एम सरी भन्ने शीर्षकमा यो मिठो रचना लेखेर पठाउनु भएको। साँच्चै हो कि जै लाग्यो योगेन्द्रजी, कसैको जीवनसँग मेल खाएमा संयोग मात्रै हुनेछ हो कि कसैको जीवनमा मेल खाइरहेछ। थ्याङ्क यू सो मच योगेन्द्र बरालजी। नियमित यहाँका रचनाहरू पाउने आशासहित म अब अर्को रचनातर्फ जान चाहन्छु। अर्को रचना प्राप्त भएको छ हामीलाई, धेरै छन् आज, म कसरी कार्यक्रममा समावेश गरौँ भन्ने भइराखेको छ। अर्को रचना म कार्यक्रममा समावेश गर्न जाँदैछु। हामीलाई लेखेर पठाउनुहुन्छ जगदीश ठगुन्नाले लेख्नु भएको छ, मुक्तक लेख्नु भएको छ, मिठो मुक्तक छ। नबस अब परदेशमा आऊ भनेकी छे, नबस अब परदेशमा आऊ भनेकी छे, दिन रात यसरी न तडपाऊ भनेकी छे, दिन रात यसरी न तडपाऊ भनेकी छे। वैशाख त गयो बरी, वैशाख त गयो बरी, असार भन्दा पहिल्यै, वैशाख त गयो बरी, असार भन्दा पहिल्यै, जसरी नि मलाई आफ्नो बनाऊ भनेकी छे, जसरी नि मलाई आफ्नो बनाऊ भनेकी छे। के गर्नुहुन्छ हाल दोहा कतारमा हुनुहुन्छ, दूतावासको फारम भर्नुभयो नेपाल जान। अब त असारमा जसरी नि बनाउनु भने हो भने त असार पनि त फुत्केला है जगदीशजी, ख्याल गर्नुहोस्। जगदीश ठगुन्ना सुदूरपश्चिम प्रदेश मेलौली बैतडीबाट हाल दोहा कतारबाट उहाँले हामीलाई यो मिठो मुक्तक पठाउनु भएको। उहाँको अर्को एउटा गजल पनि छ, त्यो गजल एकैछिनपछि। आज धेरै सिर्जनाहरू छन्, म कार्यक्रममा समावेश गर्दै जानेछु। उहाँको गजलको एक शेयर अहिले छोड्दै, टुट्यो नाता छुट्यो साथ नासो फिर्ता पठाइदिनु, टुट्यो नाता छुट्यो साथ नासो फिर्ता पठाइदिनु, बाँकी एकैछिनपछि। कौतूहलताको लागि थोरै छोडेको है। अरू रचनाहरू म कार्यक्रममा समावेश गर्छु। अर्को रचना मलाई प्राप्त भएको छ, अर्जुन आचार्यजी लेख्नुहुन्छ। अर्जुन आचार्यजीको गजल लेटाङ मोराङबाट हाल दोहा कतारमा हुनुहुन्छ अर्जुनजी।
तिमीलाई माया दिँदा छातीभित्र घात लाग्यो, तिमीलाई माया दिँदा छातीभित्र घात लाग्यो, आफ्नो भने चिनाउँदा समाजको बात लाग्यो, आफ्नो भने चिनाउँदा समाजको बात लाग्यो। आफ्नै भन्ने गर्थ्यौ तिमीले समयसँगै टाढा लग्यौ, आफ्नै भन्ने गर्थ्यौ तिमीले समयसँगै टाढा लग्यौ। मेरो माया तिमीलाई दिँदा दुःखको नै खात लाग्यो, मेरो माया तिमीलाई दिँदा दुःखको नै खात लाग्यो। जीवनको इच्छा भनौँ तिमीलाई नै पाउनु थियो, जीवनको इच्छा भनौँ तिमीलाई नै पाउनु थियो। तिमीलाई पाउने आशामा त बेहोसीको मात लाग्यो, तिमीलाई पाउने आशामा त बेहोसीको मात लाग्यो। चोखो माया तिमीलाई दिँदा मैले तिमीबाट चोट पाएँ, चोखो माया तिमीलाई दिँदा मैले तिमीबाट चोट पाएँ। त्यही चोटले गर्दा मलाई दिन पनि रात लाग्यो, त्यही चोटले गर्दा मलाई दिन पनि रात लाग्यो। वाह! तिमीलाई माया दिँदा छातीभित्र घात लाग्यो, तिमीलाई माया दिँदा छातीभित्र घात लाग्यो, आफ्नो भनी चिनाउँदा समाजको बात लाग्यो। अर्जुन आचार्य लेटाङ मोरङबाट हाल दोहा कतारमा हुनुहुन्छ। धन्यवाद छ अर्जुनजी, पहिलोपटक तपाईँको रचना कार्यक्रममा समावेश गर्ने मौका पाएँ, यो अवसरका लागि धन्यवाद छ। अन्य दिनहरूमा पनि तपाईँका रचनाहरू पाउनेछु भन्ने आशा राखेको छु है। एउटा मिठो साङ्गीतिक आवाज यहाँहरूका माझमा प्रस्तुत गर्न चाहन्छु। फुल भनौँ जिन्दगीलाई, पूर्णिमा लामाको स्वरमा, सङ्गीत गोविन्द मधुर आचार्य, शब्द भूपेन्द्र बुढाथोकीको यो मिठो साङ्गीतिक आवाज यहाँहरूका माझमा प्रस्तुत गर्न चाहन्छु। त्यस पछाडि फेरि अन्य रचनाहरू कार्यक्रममा समावेश हुँदै जानेछन्।
आज सबै बिलाइ गए। आज किन आफ्नै छाया टाढा टाढा भाग्न थाल्यो। आज किन आफ्नै छाया टाढा टाढा भाग्न थाल्यो। जिन्दगीका खुसीहरू बिर्से जस्तो लाग्न थाल्यो। यो मिठो साङ्गीतिक आवाजपछि पुनः स्वागत छ प्रिय गजल मन, प्रिय साहित्यिक मन। तपाईँहरूले सुनिरहनु भएको छ कार्यक्रम रेगिस्तान साहित्य कतारको qnkhबर.com, QN रेडियो र QN खबरको फेसबुक पेजबाट प्रस्तुत भइरहेको कार्यक्रम तपाईँ नेपालका दुईवटा रेडियो स्टेशन रेडियो अमरगढी 97.4 मेगाहर्ज र रेडियो उदयपुर 102.4 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। हामी कार्यक्रम रेगिस्तान साहित्यमा प्रवासमा रहनुभएका या नेपालभन्दा बाहिर रहनुभएका साहित्यिक स्रष्टाहरूका रचनाहरू कार्यक्रममा समावेश गरिरहेका छौँ। यसै क्रममा तपाईँहरूका माझमा आवाजको माध्यमबाट आवाजको सारथी म विजयराज, तपाईँहरूकै गजल मनको राज, तपाईँकै मनको राज विजयराज यहाँहरूका माझमा रहिरहेको छु भने मलाई प्राविधिक क्षेत्रबाट सुदूरपश्चिमको रेडियो अमरगढीबाट तर्कराजजीले पनि सपोर्ट गरिरहनु भएको छ। नेपालबाट भने मलाई अन्य क्षेत्रहरूबाट पनि प्राविधिक रूपमा सहयोग भइराखेको छ र यति बेला गजल सुनेर भने तपाईँहरूले साथ दिइरहनु भएको छ। अब अर्को एउटा गजल कार्यक्रममा समावेश गर्न चाहन्छु। शेषकान्त पोखरेलजी लेख्नुहुन्छ मदाने गाउँपालिका भन्ने तर हाल दिल्लीबाट लेख्नु भएको छ। मदाने गाउँपालिका भन्ने ठाउँबाट लेख्नु भएको होला। उहाँको नेपालको यो गाउँपालिका कुन ठाउँमा पर्छ भन्ने कुरा जिल्ला लेख्नु भएको छैन शेषकान्त पोखरेलजी, तर उहाँ हाल दिल्लीमा हुनुहुन्छ। अर्को पटक लेखेर पठाउनु होला आफ्नो नेपालको पुरा ठेगाना। पर्खनुस् आमा अझै केही कमाएर फर्किनेछु, पर्खिनुस् आमा केही अझै कमाएर फर्किनेछु, दुःख हटाई जिन्दगीमा रमाएर फर्किनेछु, दुःख हटाई जिन्दगीमा रमाएर फर्किनेछु। पीर नगर्नु आमा छोराको
पर्खनु आमा केही अझै कमाएर फर्किनेछु उद्देश्य जति जिन्दगीमा जमाएर फर्किनेछु उद्देश्य जिती जिन्दगीमा जमाएर फर्किनेछु। यो मिठो गजल यहाँलाई धेरै धेरै धन्यवाद छ शेषकान्त पोखरेलजी। हाल दिल्लीबाट छिटै नै तपाईँको स्वदेश फर्ती होस्, रमाएर फर्किनेछु। यसै क्रममा तपाईँहरूका समाजमा आवाजको माध्यमबाट आवाजको सारथी म विजयराज, तपाईँहरूकै गजल मनको राज, तपाईँकै मनको राज विजयराज यहाँहरूका माझमा रहिरहेको छु भने मलाई प्राविधिक क्षेत्रबाट सुदूरपश्चिमको रेडियो अमरगढीबाट तर्कराजजीले पनि सपोर्ट गरिरहनु भएको छ। नेपालबाट भने मलाई अन्य क्षेत्रहरूबाट पनि प्राविधिक रूपमा सहयोग भइराखेको छ र यति बेला गजल सुनेर भने तपाईँहरूले साथ दिइरहनु भएको छ। अब अर्को एउटा गजल कार्यक्रममा समावेश गर्न चाहन्छु। शेषकान्त पोखरेलजी लेख्नुहुन्छ मदाने गाउँपालिका भन्ने तर हाल दिल्लीबाट लेख्नु भएको छ। मदाने गाउँपालिका भन्ने ठाउँबाट लेख्नु भएको होला। उहाँको नेपालको यो गाउँपालिका कुन ठाउँमा पर्छ भन्ने कुरा जिल्ला लेख्नु भएको छैन शेषकान्त पोखरेलजी, तर उहाँ हाल दिल्लीमा हुनुहुन्छ। अर्को पटक लेखेर पठाउनु होला आफ्नो नेपालको पुरा ठेगाना। पर्खनुस् आमा अझै केही कमाएर फर्किनेछु, पर्खिनुस् आमा केही अझै कमाएर फर्किनेछु, दुःख हटाई जिन्दगीमा रमाएर फर्किनेछु, दुःख हटाई जिन्दगीमा रमाएर फर्किनेछु। पीर नगर्नु आमा छोराको, पीर नगर्नु आमा छोराको बुझेको छ जिन्दगानी, पीर नगर्नु आमा छोराको बुझेको छ जिन्दगानी। उड्ने प्लेनको झ्याल समाएर फर्किनेछु, उड्ने प्लेनको झ्याल समाएर फर्किनेछु। तोड्नु छ दुखी परिबन्ध जोड्नु छ आफ्नालाई, तोड्नु छ दुखी परिबन्ध जोड्नु छ आफ्नालाई। हर्ष हटाई दुःख जति थमाएर फर्किनेछु, हर्ष हटाई दुःख जति थमाएर फर्किनेछु। पर्खनु आमा केही अझै कमाएर फर्किनेछु, उद्देश्य जति जिन्दगीमा जमाएर फर्किनेछु, उद्देश्य जिती जिन्दगीमा जमाएर फर्किनेछु। यो मिठो गजल यहाँलाई धेरै धेरै धन्यवाद छ शेषकान्त पोखरेलजी। हाल दिल्लीबाट छिटै नै तपाईँको स्वदेश फर्ती होस् गजलमा भने जस्तै। प्रियमन, रात्रिकालीन प्रहरको यो बसाइमा हामी तपाईँकै साहित्यिक रचनाहरू कार्यक्रममा समावेश गरिरहेका छौँ। साहित्यिक रचनाहरू कार्यक्रममा समावेश गर्दै जाने क्रममा अर्को एउटा साङ्गीतिक आवाज कार्यक्रममा प्रस्तुत गर्नु पूर्व उद्घोष भएको एउटा रचना कार्यक्रममा समावेश गर्न जाँदैछु। पूर्व उद्घोषका रूपमा जगदीश ठगुन्नाको यो रचना यो गजल कार्यक्रममा समावेश गर्ने क्रममा छु। अघि भनेको थिएँ नि, टुट्यो नाता छुट्यो साथ नासो फिर्ता पठाइदिनु, सोही गजल म कार्यक्रममा समावेश गर्न गइरहेको छु। टुट्यो नाता छुट्यो साथ नासो फिर्ता पठाइदिनु, टुट्यो नाता छुट्यो साथ नासो फिर्ता पठाइदिनु। सत्य कुरा जे भए नि दोष मेरै देखाइदिनु, सत्य कुरा जे भए नि दोष मेरै देखाइदिनु। कहीँ कतै छ कि अझै टाँसिएका तस्बिरहरू, कहीँ कतै छ कि अझै टाँसिएका तस्बिरहरू। देख्यो भने अशुभ होला खोजी खोजी मेटाइदिनु, देख्यो भने अशुभ होला खोजी खोजी मेटाइदिनु। न फर्कने यात्रा मेरो, न फर्कने यात्रा मेरो जाँदैछु म संसार छाडी, न फर्कने यात्रा मेरो जाँदैछु म संसार छाडी। रोए जस्तै गरी लासमाथि फुल चढाइदिनु, रोए जस्तै गरी लासमाथि फुल चढाइदिनु। पर्दैन भो तिमीले छुन म जस्तो अभागीलाई, पर्दैन भो तिमीले छुन म जस्तो अभागीलाई। बरु कोही आई दागबत्ती मलाई दिनु, बरु कोही आई दागबत्ती मलाई दिनु। जलाऊ धेरै बेर सके सबै खरानी होस्, जलाऊ धेरै बेर सके सबै खरानी होस्। बाँकी रहेको थोरै अस्ति नदीसँगै बगाइदिनु, बाँकी रहेको थोरै अस्तु नदीसँगै बगाइदिनु, बाँकी रहेको थोरै अस्तु नदीसँगै बगाइदिनु। टुट्यो नाता छुट्यो साथ नासो फिर्ता पठाइदिनु, सत्य कुरा जे भए नि दोष मेरै देखाइदिनु। जगदीश ठगुन्ना, सुदूरपश्चिम प्रदेश मेलौली बैतडीबाट हाल दुहा कतारमा हुनुहुन्छ। जगदीशजी, यो भाव विहल, यो वियोग, यो पीडा, यो छटपटी, यी सबै चिजहरू कोही एक मान्छेका जिन्दगीमा आउँछन् हरेक उमेरमा। सायद त्यो उमेर गुजारिसक्नु भयो होला। सुनिरहनु भन्ने साथीहरूले सायद यी भावहरू धेरैले बुझ्नुहुन्छ।
प्रियमन रात्रिकालीन बसाइको उत्तरार्धतर्फ हामी केन्द्रित भइराखेका छौँ। उत्तरार्धमा अझै धेरै रचनाहरू हामीसँग छन्। धेरै रचनाहरू कार्यक्रममा समावेश गर्दै जाने क्रममा अर्को एउटा मिठो रचना म कार्यक्रममा समावेश गर्न गइरहेको छु। एउटा मिठो गजल प्राप्त भएको छ हामीलाई। एउटा मिठो गजल यहाँहरूका माझमा म प्रस्तुत गर्न जाँदैछु। यो मिठो गजल हामीलाई पठाउनु भएको छ। नाम एकैछिनपछि है। सुरु हुँदैछ अब जीवन नयाँ सिराबाट, सुरु हुँदैछ अब जीवन नयाँ सिराबाट, पुतली बनेर उड्नु छ झुसिल किराबाट, पुतली बनेर उड्नु छ झुसिल किराबाट। दुःख सुखमा निभाउनु पर्छ साथ कसरी, सुख दुःखमा निभाउनु पर्छ साथ कसरी, प्रेरणा मिल्यो आज बोतलको मदिराबाट, प्रेरणा मिल्यो आज बोतलको मदिराबाट। वाह! मिलनका तिनै मिठा पल आज बिछोडमा, मिलनका तिनै मिठा पल आज बिछोडमा, बग्दैछ नयन हृदयको चिरा चिराबाट, बग्दैछ नयन हृदयको चिरा चिराबाट। मरेको आस ढलेको जीवन उठाउँदैछु, मरेको आस ढलेको जीवन उठाउँदैछु, कलिलो सपना जोगाउँ कसरी धमिराबाट, कलिलो सपना जोगाउँ कसरी धमिराबाट। दुःखमा दुःख कटाउँदा नि दुःखै हुन्छ भने, दुःखमा दुःख कटाउँदा नि दुःखै हुन्छ भने, अब बाँकी जीवन कटाउनु छ हिराबाट, अब बाँकी जीवन कटाउनु छ हिराबाट। वाह! यस्तो दमदार गजल सुरेश आभासजीले लेख्नु भएको। हाल दोहा कतारमा हुनुहुन्छ, नेपाल ठेगाना चितवन जिल्ला। उहाँले पठाउनु भएको यो मिठो गजल कार्यक्रमको उत्तरार्धमा आज राखेँ। यो मिठो गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ। प्रियमन, तपाईँहरूलाई जाँदा जाँदै म भन्न चाहन्छु, तपाईँ पनि कार्यक्रममा समावेश गर्न चाहनुहुन्छ आफ्ना साहित्यिक रचनाहरू भने कार्यक्रममा तपाईँले इमेल गर्नुहोला, या qnkhबर.com-बाट कार्यक्रम प्रसारण भइरहेका बेलामा तपाईँले कमेन्ट बक्समा पनि छोड्न सक्नुहुनेछ। हामी त्यहाँबाट पनि लिनेछौँ। र तपाईँले इमेल गर्नका लागि nepal.letters@gmail.com-मा मेल गर्नुहोला। जस्तो nepal nepal.letters@gmail.com, nepal.letters@gmail.com-मा तपाईँले इमेल गर्नुभएको खण्डमा हामीलाई इमेलबाट प्राप्त भएका रचनाहरू पनि कार्यक्रममा समावेश गर्नेछौँ। प्रियमन, उत्तरार्धमा छौँ। उत्तरार्धमा एउटा मिठो साङ्गीतिक आवाज यहाँहरूलाई छोड्दै तमाम आदरणीय मेरा प्रिय लाखौँ लाख श्रोताहरू, तपाईँहरूलाई अन्तर्हृदयदेखि नै धेरै धेरै माया, स्नेह र प्रेम छ। आजको अँध्यारोबाट म अर्को अँध्यारोसम्मका लागि, अर्थात् एक हप्ताका लागि यहाँहरूबाट बिदा माग्नुपर्छ। आजको यो सन्नाटाबाट यहाँहरूलाई कति मनोरञ्जन दिलाउन सकेँ, कति माया प्रेम स्नेह सद्भाव र प्रेम बाँड्न सकेँ, यो यहाँहरूले नै बुझ्ने कुरा रह्यो। म भरपुर कोसिस चाहिँ मेरो रह्यो नै। आजको अङ्कबाट म तपाईँहरूकै साहित्यिक मनको राज आवाजको सारथी म विजय राज आजको अङ्कबाट बिदा हुन्छु। तपाईँका शुभ दिनहरू, शुभ पलहरू, शुभ समयहरू अत्यन्तै सुखद रहन्। आजको पलबाट विजय राजलाई बिदा दिनुहोस्। शुभ साता, शुभ रात्रि, शुभ सपनी। छेउमा बर
पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर सानोको चित्र छ बाँकी माया त्यही मुटु भित्र छ पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर मासु लुकाउन नपरोस् है तिम्रो मन दुखाउन पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर कहिले नि पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर गरेछु मैले नि दैव दैने ना
कहिले नि पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर